र यति बेला मसँग कुराकानी गर्नको लागि भाइरल भाइ भाइरल फुच्चे भाइसँग भर्खरै मात्र भेट भएको छ। तपाईँको नाम के अरे? बहार चामलिङ राई। बहार चामलिङ राई, अह यति बेला हामी बहार चामलिङ राई भाइकोमा आइपुगेका छौँ। यो घर हो उहाँको, एकदमै दुःखदायक पीडा छ होइन। हामी राति यहीँ सुत्यो है, एकदम आनन्दले सुत्यो। भाइसँग बिहानै भेट भएको छ। अनि के छ खबर खबर? ठिक छ, आरामै हो? दाँतले दाँत के भयो? मुसाले खाइदियो क्या हो? बुढो भएर झरेको होइन होला हो। तपाईँ कतिमा पढ्नुहुन्छ? चारमा। तपाईँको त्यो हिजो अस्ति एउटा टिकटकमा एकदम भाइरल भएको थियो नि गीत तपाईँले गाएको है, अनि कस्तो लागिरहेको छ अब होइन? तपाईँलाई धेरैले चिन्छन् तपाईँको भिडियो हेरेर, कस्तो लाग्छ? तपाईँलाई थाहा छ म भाइरल भयो? ल ल ल अर्कै ल छोड्यो रक्सीले नि बाचम्केको भरमा, ज्ञान दिन बाहिर पनि मन दिन घरमा, मुस्कान पनि ओठमा आइदेऊ न, मलम पनि ठोटमा आइदेऊ न, मुस्कान पनि ओठमा आइदेऊ न, मलम पनि ठोटमा आइदेऊ न, म त परखेको परखाइछु, म त परखेको परखाइछु, म त परखेको परखाइछु, म त परखेको परखाइछु। फुलन झर्यो असिनाले खाली भयो डाली, स्वाटै पनि खाइदिउँ क्या हो दुई चम्चा बिसाली, खोला बनी बगी आइदेऊ न, चरा बनी उडी आइदेऊ न, खोला बनी बगी आइदेऊ न, चरा बनी उडी आइदेऊ न, म त परखेको परखाइछु, म त परखेको परखाइछु, म त परखेको परखाइछु, म त परखेको परखाइछु। पिँडा लाउने दबाई खान्छु सुत्छु बल्ल तल्ल, आफ्नै नानी बिर्सिए हुन्छु। लगाउनु त एउटा ससुरालीको, ससुराली जाने हो चिची पापा खाने हो, ससुराली जाने हो चिची पापा खाने हो, सालीसँग टासी टासी सेल्फी खाने हो, ससुराली जाने हो भालेको मासु खाने हो, घुम्मै घुम्मै दाहिनी हातले लुम्मा पार्ने हो, सासूसँग मागेर हुस्की बियर खाने हो, सकेपछि लोकल थर एक्स्ट्रा हान्ने हो, सुकुडी सिधान साधेर बटारी बटारी खाएर त्यसको खालो जमाएर बिरी तान्ने हो। ए मेरी बुढी मेरी बुढी, बोलिदेऊ न मिठो वचन मिठो, भित्र जाऊ चाख भैयाऊ, मैले दिउँ न बोल्न न तितो, मैले दिउँ न बोल्न न तितो, मायालाई दिउँ छपक्क सिरेको उडी छपक्क, अलिक नजिक आइदेऊ न भइदेऊ ल पक्क, रातो पैसा गन्देऊ न बुढाले भन्या मान्देऊ न, पालो पालो गालामा चुम्मा खाइदेऊ न, घरै बस्छस् दिनभरि पम्पु सुम्पु सिक्छस् कि, चौबिसै घन्टा रिसाउने तर दिमाग त ठिक छ कि, घर भएको बुढालाई राँदै दिन पिटेर ल्याउँछु अर्कै स्याउसी, अनि खास यत्रो भात मायालो मायालो तिम्रो मन बोल न त्यसो, खोजेर बोलिदिँदा मन दुख पाउँदैन नि भेसो, मन दुख पाउँदैन नि भेसो, ससुराली जाने हो चिची पापा खाने हो, सालीसँग टासी टासी सेल्फी हान्ने हो, ससुराली जाने हो बङ्गुरको मासु खाने हो, घुम्माइ घुम्माइ दाने हातले लोमो पार्ने हो। र यति बेला मसँग कुराकानी गर्नको लागि भाइरल भाइ भाइरल फुच्चे भाइसँग भर्खरै मात्र भेट भएको छ।
तपाईको नाम के हो रे बाहर चामलिङ राई बाहर चामलिङ राई यतिबेला हामी बाहर चामलिङ राई भाइकोमा आइपुगेका छौ यो घर हो उहाँको एकदमै दुःखदायक पीडा छ हैन हामी राति यही सुत्यो है एकदम आनन्दले सुत्यो भाइसँग बयानै भेट भएको छ अनि के छ खबर खबर ठीक छ आरामै हो दाँतले दाँत के भयो मुसाले खाइदियो क्या हो बुढो भएर झरेको होइन होला हो तपाईँ कतिमा पढ्नुहुन्छ चारमा तपाईँको त्यो हिजो अस्ति एउटा टिकटकमा एकदम भाइरल भएको थियो नि गीत तपाईँले गाएको है अनि कस्तो लागिरहेछ अब होइन तपाईँलाई धेरैले चिन्छन् तपाईँको भिडियो हेरेर कस्तो लाग्छ तपाईँलाई थाहा छ म भाइरल भएछु भन्ने कुरा थाहा छ कसले भनेको अरू मान्छेले के भन्नुभयो भन्नु त तपाईँले के भन्नुभयो ए मात्रै भन्नुभयो अनि गीत गाउनु एउटा भन्नुभयो होइन जस्तो अहिले बाटोमा हिँड्दा होइन कतिको ओहो भाइरल मान्छे आएछ गीत गाउनु लाउँछौँ भन्ने कुरा त्यस्तो हुन्छ कि हुँदैन भाइरल भाइ तिमी नै होइन भन्नुहुन्छ अनि तपाईँ के भन्नुहुन्छ म यो भन्नुहुन्छ जस्तो तपाईँ स्कुल जान पढ्नुहुन्छ है यहाँदेखि हिँडेर जानुहुन्छ कति घन्टा हिँड्नुहुन्छ डेढ घन्टा हिँड्नुहुन्छ दैनिक हिँड्नुहुन्छ है सानैदेखि एक्लै हिँड्नु भयो कि मम्मीले बोकेर लानुहुन्थ्यो पुऱ्याइ दिनुहुन्थ्यो तर जानु चाहिँ आफै हिँड्दै हिँड्दै ठिक छ अनि तपाईँले गीत छ नि कहिलेदेखि गाउनु थाल्नुभयो मैले त पहिल्यैदेखि हो पहिल्यैदेखि हो तर सानोदेखि त होइन पाँच छ वर्षदेखि अनि तपाईँ कति वर्ष पुग्नुभयो अहिले आठ सानोदेखि होइन पाँच छ वर्षदेखि गाउनु थालेको पाँच छ वर्ष भयो कि पाँच छ वर्षदेखि गाउनु थालेको दुई वर्ष भयो गाउनु थालेको हजुर सुरुमा कुन गीत गाउनुभयो सुरुमा सिक्नु थालेको सुरुमा त ससुराले नि हो रट्नु थालेको पुरानै भइसक्यो ल ससुराली लगाए एउटा तपाईँको ल तपाईँको आवाजमा कस्तो राम्रो छ नि त है ससुराली तपाईँको पहिलो गीत लगाउनु त ससुराली त होइन अङ्कल अर्कै गाइदिन्छु त अर्कै गाइदिने ल ल ल अर्कै ल छुन छोड्यो रक्सीले नि बाचम्केको भरमा ज्यान दिन बाहिर पनि मन दिन घरमा मुस्कान पनि ओठमा आइदेऊ न मलम पनि झोटमा आइदेऊ न मुस्कान पनि ओठमा आइदेऊ न मलम पनि झोटमा आइदेऊ न म त परिखेको परखाइछु म त परिखेको परखाइछु म त परिखेको परखाइछु म त परिखेको परखाइछु फुल झर्यो असिनाले खाली भयो डाली स्वाटै पनि खाइदिउ क्या हो दुई चम्चा बिसाली खोला बनी बगी आइदेऊ न चरा बनी उडी आइदेऊ न खोला बनी बगी आइदेऊ न चरा बनी उडी आइदेऊ न म त परिखेको परखाइछु म त परिखेको परखाइछु म त परिखेको परखाइछु म त परिखेको परखाइछु निन्द्रा लाउने दबाई खान्छु सुत्छु बल्ल तल्ल आफ्नै नानी बिर्सिए हुन्छु अल्ल मल्ल निन्द्रा बनी रातमा आइदेऊ न
छाया बनी सपना आई देउ न निन्द्रा बनी रातमा आई देउ न छाया बनी सपना आई देउ न म त परिखेको परखै छु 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 टोलाइरहन्छु बेला बेला तिम्रै यादमा हराई बोलाइरहन्छु तिम्रै नाम चिच्याइ कराई कराई खाना बनी भोकमा आइदेऊ न खुसी बनी चोकमा आइदेऊ न खाना बनी भोकमा आइदेऊ न खुसी बनी चोकमा आइदेऊ न म त परिखेको परखै छु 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 फुल पनि रोए जस्तो लाग्छ आज भोलि बगरलाई एक्लै छोडी बगेपछि खोली बा भयो जस्तो जस्तो बारलाई यो गीत गाउन नि कति टाइम लाग्यो प्र्याक्टिस गर्न तिन चार पटक तिन चार पटकमै यो गीत कसले गाएको थाहा छ कहिले गाएको कसले गाएको थाहा छ नाम थाहा छ यो नाम त थाहा छैन उहाँको थाहा छैन ठिक छ अब तपाईँले त्यो ससुराली गीत गाउनुभयो जब तपाईँको भाइरल भयो होइन तपाईँलाई संसारबाट चिन्नुभयो त्यो कसले खिचिदिनु भएको रेवती सरले के भन्नुभयो रेवती सरले तिमी गाउ म खिच्छु भन्नुभयो अनि गीत गाइदिएको कार्यक्रममै हो त्यो पनि अनि तपाईँले के भन्नु अनि मैले हस् भनेर स्टार्ट गरिदिएको हस् भनिदिनु हो जस्तो पहिला पनि गीत गाउनुहुन्थ्यो तपाईँ क्लासमा शर्मी सरले गाउनु लाउनुहुन्थ्यो अनि गाउनु थालेको भाइरलै पो भयो भाइरलै पो भयो कस्तो लागिरहेको छ तपाईँ भाइरल हुँदाखेरि चाहिँ राम्रो लागिरहेछ जे होस् खुसी हुनुहुन्छ होइन जस्तै अब तपाईँ यति मिठो गीत गाउनुहुन्छ होइन घरमा मम्मी बाबाले के भन्नुहुन्छ अझै राम्रो गाउनु भन्नुहुन्छ तपाईँको कान के भएको यो कान छेडेर नफापेर घाउ भएको होला ओहो किन छेड्नु भएको नछेड्नु पर्थ्यो नि त नि तपाईँले आफै छेड्नु भएको होइन बाबाले ए हो र बाबाले छेडिदिनु भएको ठिक छ अब तपाईँलाई होइन धेरैले हेर्दै हुनुहुन्छ तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँको दर्शकहरूले तपाईँलाई माया गर्ने मान्छेहरूले यो फुच्चे भाइलाई होइन तपाईँ के भन्नुहुन्छ भन्नु त उहाँहरूलाई के भन्न चाहन्छु के भन्नुहुन्छ म उहाँहरूलाई हेरिरहनु भएको दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु अनि लाइक सब्सक्राइब सेयर गरिदिनु भन्न चाहन्छु अझै मिठो मिठो गीत गाउँछु भन्नुहुन्छ ठिक छ अब अन्त्यमा छौँ होइन तपाईँको त्यो ससुराली छ नि एकदम भाइरल भएको त्यो चाहिँ यहाँ आवाजमा राख्नु पऱ्यो ल लगाउनु त एउटा ससुरालीको ससुराली जाने हो चिची पापा खाने हो यो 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 ससुराली जाने हो चिची पापा खाने हो सालीसँग टासी टासी सेल्फी खाने हो ससुराली जाने हो भालेको मासु खाने हो घुम्मै घुम्मै दाहिनी हातले लुम्मा पार्ने हो सासूसँग मागेर हुस्की बियर खाने हो सकेपछि लोकल थर एक्स्ट्रा हान्ने हो सुकुडी सिधान साधेर बटारी बटारी खाएर त्यसको खालो जमाएर बिरी तान्ने हो ए मेरी बुढी बोलिदेऊ न मिठो वचन मिठो भित्र जाऊ चाख भैयाऊ मैले दिउँ न बोल्न न तितो मैले दिउँ न बोल्न न तितो मायालाई दिउँ छपक्क सिरेको उडी छपक्क अलिक नजिक आइदेऊ न भइदेऊ ल पक्क रातो पैसा गन्देऊ न बुढाले भन्यो मान्देऊ न पालो पालो गालामा चुम्मा खाइदेऊ न घरै बस्छस् दिनभरि पम्पुस सम्पुस सिक्छस् कि चौबिसै घन्टा रिसाउने तेरो दिमाग त ठिक छ कि घर भएको बुढालाई राख्दै दिन पिटेर ल्याउँछु अर्कै स्याउसी अनि खालास यत्रो भात मायालो तिम्रो मन बोल न त्यसो खोजेर बोलिदिँदा मन दुख पाउँदैन नि भेसो मन दुख पाउँदैन नि भेसो
ससुराली जाने हो चिची पापा खाने हो साली संग टसी टसी सेल्फी हने हो ससुराली जाने हो बंगुर को मासु खाने हो घुमाई घुमाई दाने हाथ ले लोमो पाने हो अंतिम पटक गंदै छु सेकेन्ड घडी गंदै छु छिटो भित्र पस्न दे आइसक्यो मलाई छु आइसक्यो मलाई छु आइसक्यो मलाई छु ल होस् धेरै ठिक छ धेरै धेरै धन्यवाद मेरो प्यारो भाइ फुचे भाइलाई होइन बाहर चामलिङ राईलाई आज हामी तपाईँलाई भेट्नको लागि तपाईँको ट्यालेन्ट देखेर होइन तपाईँको आवाज सुनेर आज हामी पुनः फेरि संसारभर छराउनको लागि भनेर तपाईँलाई भेट्न आएको छौँ पक्कै पनि बाँकी भिडियो हामी होइन पूर्वेली अनलाइन टिभीमा पुनः राख्नेछौँ त्यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु हस्त नमस्कार।